नमस्कार, म टेकनारायण भट्टराई। अर्थमन्त्री जनार्दन शर्माले आज पदबाट राजीनामा दिएका छन्। संसदभित्र र बाहिर अनि सडकमा समेत आजका घटनाक्रम र दृश्यहरू जे देखिए ती महत्त्वपूर्ण छन्, हेर्न लायक छन्। आज प्रस्तुत गर्नेछौँ। दर्शकबिन, एमाले सांसदहरू आजको बैठकमा, संसद बैठकमा अर्थमन्त्री शर्मालाई निषेध एवं बहिष्कार गर्न उत्रिए। सभामुखले अर्थमन्त्रीलाई संसदको रोस्टममा जवाफ दिन बोलाउँदा एमाले सांसदहरू जराकजुरुक उठेर हलबाटै बाहिरिए। सभामुखले अर्थमन्त्रीलाई बोलाउनु ठिक पहिले एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराई जोर स्वरले संसदमा उठेर भन्दै थिए, हामी अर्थमन्त्रीको राजीनामा बाहेक दायाँ बायाँ अरू केही जान्दैनौँ। उनको जोड छानबिन समिति चाहियो भन्नेमा पनि उत्तिकै थियो। उनी बोल्दा एमाले र माओवादी सांसदहरू बीच आपसी प्रतिवाद र कलहको स्थिति बन्यो बैठक हलमा। एमाले सांसद टेबल ठटाएर योगेश भट्टराईलाई हौस्याउँथे, उता माओवादी सांसदहरू सिटबाट उठेर भनाबैरी र प्रतिवादमा उत्रिएको दृश्य देखिन्थ्यो। अर्थमन्त्री शर्मा निराश र इन्तु न चिन्तुको मुद्रामा देखिन्थे आजको संसदमा। पहिले यो सबै घटनाक्रम दृश्य समेटिएको संसदमा आज चलेको सङ्घर्ष हेरौँ, त्यसपछि सडकको सङ्घर्ष बेग्लै हामीले आज हेर्नेछौँ। संसदमा आज जे भयो त्यसका हाइलाइट पनि छन् र अर्थमन्त्रीको राजीनामा अनि छानबिन समितिपछि अब के हुन्छ? छानबिन साँच्चीकै होला वा टार्ने मेसो मात्रै हुन्छ? नजिरहरूले के भन्छ विगतको त्यो पनि आज हामी विश्लेषण गर्नेछौँ, केलाउनेछौँ। अनि आजका के छन् ताजा उपज प्रतिक्रियाहरू यो घटनाक्रमपछि? माओवादी कोटाको अर्थमन्त्रीमा अब को? यी तमाम विषयमा आज हामी जानेछौँ। निकै महत्त्वपूर्ण छ। पहिले संसदमा आज जे घटनाक्रम चल्यो त्यसको महत्त्वपूर्ण अंश हेरौँ। पदमा बस्नु मिल्दैन, उहाँले राजीनामा गर्नुपर्छ। यो गरिमामय संसदमा उहाँले अर्थमन्त्रीको हिसाबले बोल्ने कुनै नैतिक अधिकार अब उहाँसँग छैन। यो नेकपा एमालेको दृष्टिकोण हो। सभामुख महोदय, साइबर ऐन आकर्षित भएको छ। सीसीटीभी फुटेज सम्बन्धी व्यवस्थापन गर्ने जुन कार्यनिर्देशन छ त्यो उल्लङ्घन भएको छ। त्यसमाथि उहाँमाथि कारबाही गर्ने यी तमाम कानुनी आधारहरू विद्यमान छन् सभामुख महोदय। त्यसकारणले उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। यति गम्भीर नैतिक प्रश्न उठिसकेको अर्थमन्त्रीले अब यो रोस्टममा अर्थमन्त्रीको रूपमा सम्बोधन गर्ने कुनै नैतिक अधिकार छैन। म फेरि त्यो पनि भन्न चाहन्छु। अब अर्थमन्त्रीको रूपमा होइन, हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ। त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुहोस्, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। तर अर्थमन्त्रीको रूपमा उहाँले बस्न मिल्दैन। त्यसकारण सभामुख महोदय, उहाँमाथि जुन मान्य सदस्यहरू बस्नुहोस्, मैले तपाईँहरूलाई समय दिएको छैन, बस्नुहोस्। उहाँमाथि जुन आरोप समय दिएको छैन, बस्नुहोस्। सरकारी सूचनाहरू गायब गर्ने, बस्नुहोस्। सरकारी सूचनाहरू बेपत्ता गर्ने, त्यो खालका क्रियाकलापमाथि गम्भीर आरोप उहाँमाथि लागेको छ। उहाँलाई पदमा राखेर, मान्य सदस्य तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस्। उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन। जसमाथि छानबिन गर्ने हो ऊ पदमा बस्ने हो भने त्यो पदको दुरुपयोग भएर त्यहाँका सूचनाहरू अझै गायब हुन्छन्। अब अर्थमन्त्रीजीले राजीनामा दिइसकेपछि उहाँलाई यो संसदीय छानबिन समितिले पूर्व अर्थमन्त्रीको रूपमा बयान लिन्छ। सभामुख महोदय, उहाँले त्यहाँ बयान दिनुपर्छ र उहाँले त्यहाँ दिएको बयान यो संसदीय समिति मार्फत यो संसदमा आउने हो। उहाँले अर्थमन्त्रीको रूपमा यहाँ बयान दिने कुनै पनि नैतिक अधिकार छैन। म फेरि पनि यो कुरा स्पष्ट गर्न चाहन्छु। उहाँलाई बर्खास्ती गर्ने हो कि उहाँलाई राजीनामा गर्ने हो कि अथवा उहाँलाई के तरिकाबाट त्यो पदबाट हटाउने हो, त्यो उपाय बाहेक अर्को विकल्प हामीलाई मान्य छैन। मान्य अर्थमन्त्रीजीको भाषण सुन्न हामी तयार छैनौँ। सभामुख महोदय, धन्यवाद। माननीय अर्थमन्त्री, मान्य सदस्यहरू बस्नुहोस्।
बस्नुहोस् मान्य अर्थमन्त्री बोल्दै हुनुहुन्छ। सम्मान्य सभामुख महोदयको अनुमतिले मैले अर्थमन्त्रीको हैसियतले यहाँ आफ्नो भनाइ प्रस्तुत गर्न चाहन्छु। दर्शकबिन, एमाले सांसदहरूले यो प्रकारले अर्थमन्त्रीलाई बहिष्कार गरे। अर्थमन्त्री आज संसद भवन छिर्दा झन्डा हल्लाएर छिरेका थिए। निस्कँदा के दशा भयो त्यो दृश्य वर्णन हामीले गर्नेछौँ, छिर्दाको र निस्कँदाको। र अर्थमन्त्री जनार्दन शर्माको लगातार विवादको उत्कर्षले अन्ततः पदत्यागको स्थिति निम्त्याएको छ। गभर्नर निलम्बन गर्ने प्रकरण यता अर्थमन्त्री शर्माको लुल खस्दै गएको थियो। सप्रिने सम्हालिने भन्दा झन्झन विवादको भासमा पर्दै गयो। उनी बजेटमा भएको चलखेल लुकाउन अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै डिलिटसम्मको घटनाक्रमले सहन बिन्दु पार गर्यो, घडा भरियो र राजीनामाको नौबत आयो। संसदीय समिति गठन गरेर अर्थमन्त्री शर्मा उप छानबिन हुने भएको छ। अब नेपाली राजनीतिमा यो प्रकरण दिगान्त रेकर्डमा त रहनेछ, तर कारबाही होला। आजै माओवादी तर्फबाट आएका प्रतिक्रियाले भन्छ जनार्दन शर्मा नै सफाई पाएर फेरि अर्थमन्त्रीमा फर्कनेछन्। त्यसैले माओवादीले अहिले अर्को अर्थमन्त्री पठाउने छैन रे। यसको आशय र इसारा के हो त्यो समीक्षायोग्य विषय छ, हामी त्यसमा जानेछौँ। पहिले अर्थमन्त्रीको राजीनामा घोषणाको सन्दर्भको संक्षेप अंश अब यहाँनिर हामीले हेरौँ। त्यसपछि हामी सडकमा जे दृश्य देखियो आज विरोधको धरपकडको त्यो समेट्नेछौँ। क्रमशः अन्य विषयमा हामी जानेछौँ र महत्त्वपूर्ण छन् सामग्रीहरू। आज संसदमा यसरी गरेका थिए अर्थमन्त्रीले आफ्नो राजीनामा घोषणा। आज सरकार र सम्मान्य सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु, तथ्यमा गइदिनु होला। तसबिन अर्थमन्त्री जनार्दन शर्माले यो राजीनामा घोषणा अन्तिममा व्यक्त गरे। उनी लामो संसदमा आज समय लिएर बोलेका थिए। त्यो बोल्ने क्रममा छनक थियो कि उनी म दोषी छैन भनेर उनी बोल्दै गर्दा उनको राजीनामा दिने छनक मिलिरहेको थिएन। तर अन्तिममा आएर उनले राजीनामा दिए। छानबिन समिति गठन भइसकेपछि राजीनामा दिनु त अनिवार्य नै थियो। छानबिन समिति गठन नगर्दै यो विवाद जुन उत्कर्षमा आयो त्यो बेला नै राजीनामा दिएको भए त्यो राजीनामाको गौरव गरिमा अझ बढी हुने थियो र यो बाध्यताको राजीनामाको अर्थमा यसलाई बुझ्न सकिन्छ। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै सडक सङ्घर्ष समेत सुरु भएको थियो। पछिल्ला दिनमा संसदभित्र सत्ता र प्रतिपक्ष दुईतर्फी र बाहिर चौतर्फी विरोध र घेराबन्दीमा परेका थिए अर्थमन्त्री शर्मा। पछिल्ला दिनमा नागरिक समाज स्तरबाट पनि उनको राजीनामा माग गर्दै वक्तव्यबाजीहरू भइरहेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले आज अर्थमन्त्रीलाई बहिष्कार गर्ने तय गरेका कारणले संसद बैठक नै आज प्रभावित भयो, निर्धारित समयमा चल्न सकेन। अर्थमन्त्रीले आज 1 बजे संसदमा जवाफ दिने तय तालिका थियो। एमाले बहिष्कारमा उत्रिने भएपछि बैठक समयमा सुरु भएन। ढिलो गरी बैठक त चल्यो, तर एमाले का सांसदहरू अर्थमन्त्रीलाई सुन्न सहन राजी भएनन्, बहिष्कारमा उत्रिए। एमाले सांसदहरू हलबाट बाहिरकै अवस्थामा अर्थमन्त्रीले रोस्टममा आफ्ना कुरा राखे र टुङ्ग्याउने बेलामा मात्रै उनले राजीनामा घोषणा गरेका थिए। अर्थमन्त्रीको केही अंश आज सुन्न लायक छ, त्यो पनि पछि जोड्नेछौँ। तर पनि अर्थमन्त्रीलाई मात्रै होइन, प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत संसद बैठक सामना गर्न पछिल्ला दिन हम्मे परिरहेको थियो। त्यो अवस्था आएको थियो। जनार्दन शर्मा उप छानबिन गर्ने संसदीय समितिमा कुन दलबाट को परेका छन्, संसद बैठक बाहिर उतारिएका हेर्न र सुन्न पर्ने सामग्रीहरू आज बाँकी छन्, ती हामी प्रस्तुत गर्नेछौँ। थप सामग्री र चर्चा गाँच्नु अघि अर्थमन्त्रीले आज सडकमा भोग्नु परेको यो सडकको अघि हामी संसदको हेरौँ, यो सडकको विरोध दृश्यको एक झलक पनि हेरौँ, त्यसपछि अघि बढौँला। अर्थमन्त्री राजीनामा दे,
यो दृश्य हो सिंहदरबार अगाडिको। सत्ता नेतृत्व गरेकै दल नेपाली काङ्ग्रेसकै युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। केही प्रदर्शनकारीहरूलाई प्रहरीले निषेधित क्षेत्र नागेको भन्दै पक्राउ धरपकड गरेको छ। आज युथ काङ्ग्रेसको यो प्रदर्शनमा अर्थमन्त्री राजीनामा दे भन्दै नाराबाजी प्ले कार्ड प्रदर्शन गरिएको थियो। दर्शकबिन, छानबिन समिति त बन्यो, तर त्यसले दोषी उम्काउने वा दोषीलाई कारबाही गर्ने के भूमिका खेल्ला? नेताहरू मात्रैको समिति, याद गर्नुहोला, नेताहरू मात्रैको समिति कति भर विश्वास गर्न सकिन्छ? त्यसमा के छन् विगतका नजिर, त्यो बुझ्न आज संसद बाहिर माओवादीकै प्रभावशाली नेता जो पूर्व अर्थमन्त्री समेत रहेका थिए, वर्षमान पुनको जे टिप्पणी आएको छ त्यसले नै प्रारम्भिक इसारा दिएको छ। पुनको संसद बाहिरको अभिव्यक्ति र स्वयं जनार्दन शर्माको संसद बाहिरको उनको आज आएको अर्को अभिव्यक्ति दुवैलाई गाँसेर हेर्नेछौँ, सुन्नेछौँ। त्यसबाट आगामी दिनको यो प्रकरणको छानबिन समितिले दिन सक्ने नतिजाको र यसको समग्र अवतरणको सम्भाव्य स्थिति अनुमान लगाउन आज सकिनेछ। त्यसमा हामी राख्नेछौँ केही बेरमा। त्यसमा जानु अघि आज बनेको संसदीय छानबिन समितिमा कुन दलबाट को छन् त्यो सरसर्ती जानकारी संक्षेपमा राखिहालौँ। एमालेबाट छन् प्रदीप गेवाली, खगराज अधिकारी, भानुभक्त ढकाल र विमला विक। 11 सदस्यमध्ये 4 जना सबैभन्दा बढी एमालेबाट छन् समितिमा। काङ्ग्रेसबाट छन् 2 जना, पुष्प भुषाल र सीताराम महतो। माओवादीबाट पनि 2 जना नै छन्, देव गुरुङ र शक्ति बस्नेत। नेकपा यसबाट सरला यादव, जसपाबाट सुरेन्द्र यादव र लोसपाबाट लक्ष्मण कर्ण समितिमा सदस्य छन्। यी पछिल्ला 3वटा दलबाट एक जना सदस्य छन्। हो दर्शकबिन, सत्तापक्षीय र प्रतिपक्षी सांसदहरू राखेर छानबिन समिति बनाइएको छ। 11 सदस्यीय निष्पक्ष अनुसन्धानका लागि त स्वतन्त्र र सम्बन्धित क्षेत्रका विज्ञहरू समेतको उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग उठेको थियो बाहिरबाट। प्रमुख प्रतिपक्षी एमाले समेतको छानबिन समिति भएकोले सत्तापक्षीय बदनियत पक्कै पनि हावी हुन पाउने छैन भन्ने आशा र अपेक्षा गर्न त सकिन्छ, किनकि नेकपा एमाले नै यसमा मुखर भएर यो राजीनामासम्मको स्थिति, संसदीय समिति गठनसम्मको स्थिति एमालेको विरोधका कारणले यो भएको छ। तर दलहरूले मिलीभगतमा जे पनि गर्न सक्छन् भन्ने अविश्वासको स्थिति छ नेपाली राजनीतिमा, नेपाली जनमनमा। आपसी लेनदेन र हितचित्त हेरेर बदमासी छोप्न थप बदमासी नहोला भन्न सकिँदैन। विगतको नजिरले पनि त्यतातर्फ शङ्का गर्ने ठाउँहरू दिन्छ, किनकि यसअघि पनि यस्तै राजनीतिक नेतृत्व मात्रै सम्मिलित जाँचबुझ एवं संसदीय समितिहरू बनेका तर गरी नखाएका अर्थात् परिणाम दिन नसकेका थुप्रै दृष्टान्तहरू छन्। समितिले प्रतिवेदन बुझाउन विलम्ब गर्ने, समितिमै विवाद सिर्जना गरेर भाँजो हाल्ने, प्रतिवेदन नै बुझाउन ढिलो गर्ने, बुझाइहाले पनि कार्यान्वयन त्यसको नगर्ने, मिलीभगतमै गम्भीर अपराधलाई सामसुम पार्ने गरिएका विगतका नजिरले यो प्रकरणमा पनि शङ्का गर्ने ठाउँ छ। त्यसैले राजनीतिक वृत्तभन्दा बाहिरका प्रतिनिधि पनि समितिमा सामेल गराएको भए त्यो उच्च स्तरीय र विश्वसनीय टोली ठहर्थ्यो, त्यो अझ राम्रो नतिजामुखी हुन सक्थ्यो। सत्ता भोग गरेका दल र नेताहरू चोखा निष्ठ भेट्नै मुस्किल स्थिति छ। एकले अर्काको बदमासी देखेका छन्, आपसी बदमासी थाहा छ। सर्पको खुट्टो सर्पले देख्छ भने जस्तै आपसको कमजोरी र काण्डहरूमा दल र नेताहरू चोखा छैनन्, देखे भोगेकै स्थिति छ। त्यसैले पनि काले काले मिलेर खाउँ भाले भने जस्तै बदमासले बदमासीलाई बचाउनका लागि त्यो स्थिति पैदा नहोला भन्न सकिँदैन। त्यसमाथि चुनाव नजिक छ। चुनावी नाफाघाटा र दलीय समीकरणहरू गठबन्धनहरू बीचमा
ल्याएर त्यो स्वार्थलाई हेरेर मुद्दालाई कमजोर बनाउने र बदमासी ढाकछोप गर्ने खेल पनि हुनसक्छ, त्यो सम्भावना पनि छ। त्यसैले पनि दलभन्दा बाहिरका सदस्य समेत छानबिन समितिमा जरुरी थियो। र दर्शकबिन, अर्थमन्त्री शर्मा एक्लैको निर्णयले, आँटले करको दर हेरफेर जस्तो गम्भीर मामलामा छेडखानी भएको मान्न, त्यो बुझ्न अलि असम्भव छ। यसमा प्रधानमन्त्री शेरबहादुर देउबा तहबाट माओवादी अध्यक्ष प्रचण्डको तहबाट समेत तथास्तु छ। त्यसैले अर्थमन्त्रीले बजेटमा छेडखानी गर्ने त्यो प्रपञ्च, त्यो आयोजना रचे, त्यो आँट गरे, दुस्साहस गरे। त्यसैले पनि छानबिन समिति बनाएर अहिलेको विरोधलाई मत्थर पार्ने र पछि पनि यो प्रकरणलाई नै समग्रमै सामसुम पार्ने सम्भावना छ। किनभने प्रधानमन्त्री तहबाट गठबन्धनका अर्का जब्बर ठुला नेता प्रचण्डको तहबाट यसमा तथास्तु छ भन्ने प्रकारको बुझाइ छ। संसद बाहिर माओवादी नेता वर्षमान पुनले आज ताजा जे अभिव्यक्ति दिएका छन्, जे भनेका छन्, यस्ता आरोपहरू त पहिले पनि लागेकै हुन्, समितिहरू त पहिले पनि बनेकै हुन्। कतिले त त्यो समिति बनिसकेपछि, आरोप लागिसकेपछि राजीनामासम्म पनि दिएनन्, कतिले जनार्दन शर्माले जस्तो राजीनामा दिए, नैतिकता पनि देखाए। यो प्रकारको विश्लेषण गर्दै राजीनामा दिएकाहरू पनि पछि पदमै फर्किएका विगतका नजिर जस्तो रामशरण महतको नजिरलाई उनले सुनाए। जनार्दन शर्मा पनि अर्थमन्त्रीमा पुनः फर्किने आशा पनि सुनाएका छन् वर्षमान पुनले। अर्थमन्त्रीजीले नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको छ। पार्टीले पनि राजीनामा दिन राम्रो हुन्छ भन्ने सुझाव दिएको हो। यद्यपि उहाँले राजीनामा दिन अनिवार्य थिएन। विगतमा विष्णु पौडेलजी को बारेमा विषय उठेपछि, बजेटको बारेमा विषय उठेर संसदीय समिति बन्यो, तर उहाँले राजीनामा दिनु भएन। त्यसै गरी दिवंगत भरतमोहन अधिकारीको बजेट लिक भयो भनेर संसदमा आवाज उठ्यो, समिति बन्यो। त्यो समितिले काम गर्यो, धेरै विषयहरू सुझाव पनि गर्यो, तर उहाँले राजीनामा दिनु परेन संसदीय समिति गठनपछि। अर्थमन्त्रीजीले उच्च नैतिकता देखाउनु भएको छ, म समितिलाई सहयोग गर्छु भन्नुभएको छ, त्यो स्वागतयोग्य कुरो हो। अर्थ मन्त्रालय माओवादीकै हातमा छ, अब कसले पठाउनुहुन्छ त्यसमा? होइन, अहिले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। यस्तै डाक्टर रामशरण महतको बारेमा कुरो उठ्दा उहाँले नैतिकता आधार राजीनामा दिनुभयो, पछि त्यो कुरो ठहर नभएपछि उहाँ नै अर्थमन्त्री हुनुभयो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो, राम्रो कुरा हो। छानबिन हुन्छ, उहाँ निर्दोष छु भन्नुभएको छ, उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन। धन्यवाद। अर्थमन्त्रीमा नयाँ व्यक्ति तत्काल माओवादीले नपठाउने भएको छ र सफाई पाएर, क्लिन चिट पाएर अर्थमन्त्री जनार्दन शर्मा नै पुनः पदमा फर्किने स्थितितर्फ आशा, त्यो विश्वास सुनिन्छ। र यस अगाडिको नजिर रामशरण महत पनि यस्तै गरी विवादमा फँसेका थिए, राजीनामा दिनु परेको स्थिति थियो, तर पछि उनी सफाई पाएर अथवा मिलेर एउटा प्रक्रिया पुरा गरेर पदमा फर्किएको अवस्था थियो। त्यही हुने आशा छ माओवादी तर्फको। र अर्कोतर्फ अब अर्थमन्त्री माओवादीलाई पुनः दिन नहुने, देशको अर्थतन्त्र यति बेला निकै डमाडोल अवस्थामा छ। बिग्रिएको अर्थतन्त्र सम्हाल्नका लागि त्यस्तो पात्र बरु यो राजनीतिक वृत्तबाट, सांसदभन्दा बाहिरबाट पनि खोजिनुपर्छ भन्ने तहबाट पनि अहिले चर्चाहरू भइरहेको छ। नयाँ पात्र अर्थमन्त्रीका रूपमा खोजीको सिलसिला पनि सुरु भएको छ। अर्थमन्त्री जस्तो पदमा आँखा त बाँकी अन्य दलहरूले पनि लगाउँछन्, विशेष गरी नेपाली काङ्ग्रेसको त्यसमा नजर छ। दर्शकबिन, राजीनामा दिएर संसदबाट बाहिरिँदै गर्दा जनार्दन शर्माले पनि आफू निर्दोष रहेको र छानबिन गर्न सहज होस् भनेर आफूले पदबाट बहिर्गमन भएको, पद छाडेको बताएका छन्। छानबिन समितिले अहिले जे आफ्नाप्रति भ्रम छरिएको छ, त्यो भ्रम छानबिन समितिले निवारण गर्ने र आफूलाई निर्दोष साबित गर्ने उनको आशय एवं विश्वास सुनिन्छ। अनि वर्षमान पुनको बक्यौता अंश पनि मिसिएको छ, यो पनि सुनौँ। छानबिन समितिलाई सजिलो पार्न, छानबिनलाई मद्दत गर्न र सत्य तथ्य
संसदसम्म चाहिँ ल्याउनका लागि मैले राजीनामा दिएको। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। स्थापित मूल्य विधि पद्धतिका आधारमा बजेट निर्माण भएको छ। त्यसमा यो जुन किसिमले विषय उठाइएको छ त्यसले आम जनतामा जो भ्रम परेको छ त्यो भ्रम निवारण सत्य तथ्य छानबिनबाट हुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारणले मैले छानबिनलाई सहज बनाउन राजीनामा दिएँ। जसरी प्रमुख प्रतिपक्षी दलको मान्यहरूले बोल्नुभयो निशाना गर्दै कि यो पुष्टि भइसकेको कुरो हो, उहाँलाई सजाय गर्नको लागि छानबिन गर्नको लागि यो समिति हो अथवा के अरे सिफारिस गर्नको लागि भन्ने जस्तो गर्नुभयो, त्यो कुरोमा सत्यता छैन। पहिले नै पूर्वाग्रह राखेर छानबिन सुरुवात गर्ने भनेको त्यो पूर्वाग्रह सोच हो, त्यो राजनीतिक उद्देश्य त्यसमा देखिन्छ। त्यसरी यो समितिले काम गर्नु हुँदैन। निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले संसदको उच्च मर्यादा राख्ने ढङ्गले काम गर्नुपर्छ। दर्शकबिन जसरी यो प्रकारले माओवादीको तर्फबाट बचाउ आएको छ, प्रतिवाद आएको छ, उसै गरी प्रतिपक्षी नेकपा एमालेबाट दोष पक्षहरूको किटानसहित कारबाहीको जोडबल छ र अघिदेखि भन्दैछु संसद छिर्दा र बाहिरिँदा जनार्दन शर्माको आजको स्थिति वर्णन गरौँला। छोटो विश्रामपछि थप सामग्रीसहित म आउनेछु। विश्राम। विश्रामपछि स्वागत छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा यसका सम्मानित नेता झलनाथ खनाल र लोसपाका नेता एवं पूर्व मन्त्री राजेन्द्र महतोले संसद बाहिर दिएको प्रतिक्रिया अंश अब हेरौँ। यस्ता सवालहरूमा हामीले हेलचेक्राइ गर्नु हुँदैन, लिपापोती पनि गर्नु हुँदैन। मुलुकमा सबै कुरा पारदर्शी हुनुपर्छ भनेर हामी संविधान लेख्ने अनि काममा त्यो नगर्ने खालको कुराहरू हुनु हुँदैन। सबै कुरा पारदर्शी हुनुपर्छ र कहीँ गल्ती कमजोरी केही पनि भएको छ भने सम्बन्धित व्यक्तिले जिम्मेवारी लिनुपर्छ। अब यहाँ त नैतिकता खरेडी परिसकेको देशमा गर्ने के त यस्तै हो। त्यो अर्थ मन्त्रालय बजेट सम्बन्धी त्यो जुन कुरा उठेको छ त्यो गम्भीर सवाल हो नि त। त्यसको त मुलुकले हेर्नु त गम्भीरतासँग नै हेर्नुपर्ने हो नि त। म त यसलाई अत्यन्त गम्भीर घटनाको रूपमा लिन्छु। एकदमै गम्भीर घटना हो र यो घटना कति सही हो, सत्य कति हो, यो चाहिँ राम्ररी छानबिन गरेर बाहिर ल्याइनुपर्छ र यस्ता खालका घटनाहरू घट्न थाले भने मुलुक मात्र होइन धेरै कुराहरूमा गम्भीर प्रश्नहरू उठ्छ। भनेको यो सामान्य त्रुटि हो कि यो नियत बस गरेको जस्तो देखिन्छ, के लाग्छ यहाँलाई? अब यो त छानबिनले बताउँछ, सम्बन्धित व्यक्तिहरूले पनि बताउँछन्। तर गल्ती हो कमजोरी हो भन्ने कुरो त कसैले ढाकछोप गर्नै सक्दैन। तपाईँहरूको यो गठबन्धनको बैठकमा पनि त यो विषयमा छलफल भयो होला नि? अब यो विषयमै चाहिँ गठबन्धनको बैठकमा मलाई बोलाएको छैन अहिलेसम्म होइन। अरू कोही साथीहरूको बिचमा छलफल भएको छ भने मलाई थाहा छैन। तर यो छलफल योग्य विषय हो। अनि यति गम्भीर विषयमा गठबन्धन बिचमा छलफलै नहुनु चाहिँ किन? यो त गठबन्धनका मुख्य नेताहरूलाई प्रश्न गर्नुहोस् न। यहाँ पनि मुख्य नेताले गर्नुहुन्छ? म मुख्य होइन, म अलिक गौडमा पर्छु। स्कर्टिङ सहित आज संसद भवनमा छिरेका अर्थमन्त्री जनार्दन शर्मा संसदबाट बाहिरिँदाको दृश्य वर्णन यसपछि गरौँला। संसद बाहिर एमाले सचिव योगेश भट्टराईको यो प्रतिक्रिया पनि सुनिहालौँ। यो एउटा ठुलो राष्ट्रघात हो, जनघात हो भन्ने कुरा नेकपा एमाले उठाउँदै आएको विषय सबैलाई थाहा छँदैछ र आज पनि संसदमा हाम्रो कुरा त्यही थियो। किनभने पछिल्लो दिनमा सरकारी सूचनाहरू समेत गायब बनाइएको छ, सीसीटीभी फुटेजहरू चाहिँ मेटाइएको छ। त्यसो हुँदा अर्थमन्त्रीको नियत खराब छ भन्ने कुरा प्रष्ट देखिन्छ। उहाँले यसमा अपराध गर्नुभएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। सीसीटीभी फुटेज चाहिँ नै मेटाउने, त्यसलाई चाहिँ नै सूचनालाई बेपत्ता गर्ने जति पनि मानिसहरू छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अनि यो गम्भीर भ्रष्टाचार पनि हो, पदीय दुरुपयोग पनि हो। त्यस हिसाबले नै अर्थमन्त्रीमाथि कारबाही चलाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र दर्शकबिन अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिएर पदमुक्त भए लगत्तै संसद भवनबाट बाहिरिँदा उनी सबैको नजरमा थिए। खास गरी मिडियाको नजर आज तिखो थियो उनका प्रति। उनले संसद बाहिर जे प्रतिक्रिया दिए त्यो हामीले सुनि पनि हाल्यौँ, राख्यौँ त्यसलाई। अनि मिडियालाई संक्षेप प्रतिक्रिया दिएपछि उनी गाडी भएतर्फ लम्किए। उनको गाडीमा झन्डा यथावत थियो, तर उनले गाडीमा चढ्ने बेलामा
झन्डा छोपिराख्न, त्यसलाई नदेखाउन सहयोगीलाई निर्देशन दिए भने। अर्थमन्त्रीका रूपमा पदमा रहँदा उनले प्रयोग गर्दै आएको बा 2 झ 3733 नम्बरको गाडीमै उनी संसदमा पसेका थिए र त्यही गाडीमै उनी संसदबाट आज बाहिरिए। संसद छिर्दा झन्डा फहराउँदै छिरे, निस्कदा झन्डा ढाकेर निस्किनुपर्ने स्थिति आयो। उनी त्यो प्रकारले निस्किए। उनी संसद भवन प्रवेश गर्नुअघि प्रहरीले स्कर्टिङ गरेर उनलाई भित्र्याएको थियो भने बाहिरिँदा पनि त्यही प्रकारले उनी गाडीकै स्कर्टिङमा, सुरक्षा स्कर्टिङमा बाहिरिएका थिए। आजको यो महत्त्वपूर्ण घटना थियो नेपालको राजनीतिमा। यो चिरपर्यन्त स्मरणमा रहने यो अलिक विहङ्गम विषय थियो। त्यसैले पनि आज हामी यही कार्यक्रम पुरा यसमा केन्द्रित गऱ्यौँ र आज अर्थमन्त्रीले संसदमा दिएको अभिव्यक्ति अंश महत्त्वपूर्ण छ। त्यसलाई विस्तारमा छोड्दै म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। सम्मान्य सभामुखको अगुवाईमा जो संसदीय सहमति समिति बनेको त्यसलाई म स्वागत गर्न चाहन्छु। त्यसप्रति म धन्यवाद दिन चाहन्छु। मैले संसदमा आएर बोल्न नपाउने नैतिकता के कारणले गुमाएँ न मैले सङ्कट परेका जनताको कोरोनाको क्रममा बदमासी गरेँ, न मैले करको दर हेरफेर गर्नु पूर्व कुनै व्यापारीलाई सामान भित्र्याउने अनुमति दिएँ, सूचना दिएँ, न मैले बच्चाको दुधको रेट बढाएर चकलेटहरूको रेट घटाएँ। के कारणले म अनैतिक भएँ? एउटा पूर्वाग्रहको पराकाष्ठा। उहाँले आफ्नो आदेश जारी गर्नुभयो, आफ्नो फरमान जारी गर्नुभयो र उहाँले एउटा सैनिक नेतृत्वले जस्तै दोषी करार गर्नुभयो। के यही हो लोकतन्त्र? यही हो लोकतन्त्र? उहाँहरूले मागेको राजीनामालाई म सम्मान गर्छु, तर सँगसँगै अनुरोध गर्न चाहन्छु, म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सच्चाइको गहिराइमा पुग्नै पर्दछ। मैले बजेट निर्माण गर्दा कुनै पनि त्रुटि गरेको छैन। स्थापित मान्यता, विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ। सरकारले ल्याएको नीति कार्यक्रमको मार्गनिर्देशनमा रहेर मैले यो बजेट र यो नीतिहरू निर्माण गरेको कुरा म यहाँ पुनः फेरि स्पष्ट गर्न चाहन्छु। मैले चिन्ने मेरा सचिवहरूलाई हो, मैले चिन्ने मेरा डिजीहरूलाई हो, मेरा आधिकारिक व्यक्तिहरू उहाँहरू हो र उहाँहरूलाई मैले स्पष्ट निर्देशन गरेको छु। मेरो निर्देशनपछि उहाँहरूले रातभर काम गर्नुभएको छ। म 11:30 करिब 11:30 बजे सिंहदरबारबाट पुल्चोक क्वार्टरमा गएर सुतेको छु र बिहान 6 बजे म मन्त्रालयमा पुगेको छु। मन्त्रालयमा पुगिरहँदा सचिव सोफामा पल्टिरहेको, डिजीहरू त्यहाँ काम गरेर टुङ्ग्याउने एउटा अवस्थामा रहेको र उहाँहरूका सहयोगीहरू त्यहाँ काम गरिरहेको अवस्था मैले देखेको थिएँ। सभामुख महोदय, कुन सीसीटीभीको क्षमता कति हुन्छ म कसरी थाहा पाउँछु? कति वर्ष पहिला राखेको सीसीटीभी बारे मलाई कसरी जानकारी हुन्छ? सायद अब यो शिक्षाबाट सबै मन्त्रीले त ख्याल गर्ने होला। कुन मन्त्रीले गएर सीसीटीभीको क्षमता सबभन्दा पहिला जानकारी लिन्छ होला? कसरी थाहा हुन्छ? यहाँ अहिले भएको सीसीटीभी बारे हामी मान्नेहरूलाई के जानकारी होला? त्यो प्राविधिक व्यक्तिले जान्ने कुरा होला। त्यसलाई डिलिट गर्यो भनेर आम नागरिकलाई भ्रमित गर्ने जो प्रयत्न गरेको छ त्यसको म खारिज गर्न चाहन्छु। सत्य तथ्य त्यही छ। टेक्निकल रूपमा हेर्ने मान्छेहरूले त्यसलाई बेला मैले कसरी त्यसको जवाबदेहिता मैले लिन सक्छु? मलाई कुनै कुरा डिलिट गर्नु पनि छैन र मलाई त्यो जरुरी पनि होइन र त्यसको मलाई ज्ञान पनि छैन। बजेट र नीतिले करका दरहरू हेरफेर गर्दा कहाँ सूचना चुइयो? कुन व्यापारीले फाइदा लियो? छानबिन गरोस्, पत्ता लगाओस् र कुन विशेष घरानालाई इङ्गित गरियो? गरिबीको अन्त्य गर्ने, दलितहरूलाई आर्थिक रूपले समेत समृद्ध गर्ने, सामाजिक रूपले मात्र होइन गर्ने गरी बजेट प्रस्तुत गरिएको छ। त्यो के अनैतिकता हो? त्यो के राष्ट्रघात हो? त्यो के कुनै राष्ट्रिय अपराध हो भने त्यसको जिम्मा लिन म तयार छु। के सबैलाई उत्साहित गर्ने खालको बजेट ल्याउन पाइँदैन? के सबैलाई सम्बोधन गर्ने खालको बजेट ल्याउन पाइँदैन?
म एउटा राजनैतिक व्यक्ति हुँ। म यो देशको परिवर्तनको आन्दोलनमा ठुला ठुला आन्दोलनहरू र विभिन्न खालका आन्दोलन, जनयुद्ध, जनआन्दोलन लगायतका तमाम आन्दोलन, संविधान निर्माणका आन्दोलन, जनताको हक अधिकार स्थापित गर्ने कुराहरूमा मैले अग्रज नेताहरूसित काँधमा काँध मिलाएर अगाडि बढेको छु। आफ्नो प्रतिबद्धताबाट, आफ्नो कन्भिक्सनबाट कहिले पनि म डगेको छैन र झुकेको पनि छैन। बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता, मेरो नैतिकता, मेरो राष्ट्रप्रतिको, जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन, भोलि पनि दिँदैन। म हजारौँ छानबिनको लागि तयार छु। एउटा छानबिन होइन, हजारौँ छानबिनको लागि म तयार छु। छानबिन गरियोस्। एउटा संसदीय छानबिन मात्रै होइन, सबै छानबिनको लागि म तयार छु। देशको राष्ट्रियताको, राष्ट्रको, जनताको पक्षमा उभिएर निरन्तर सङ्घर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू, आरोपहरू जो लगाइएको छ, त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ। यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय, तर म त्यो चाहँदैन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ, यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु। तथ्यमा गइदिनु होला। धन्यवाद, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।